यो दृश्य तिनाउ खोलाको जुन दृश्य तपाईँ देखिरहनु भएको छ, तिनाउ पुलको माथि र तलपट्टिको भूभागलाई हामी यतिलाई देखाइरहेका छौँ। वास्तवमा बस्तीभित्रै पानी फिरिसकेको अवस्था छ र जुन खतराको सङ्केत भन्दा माथि उठिसकेको छ यो अवस्था हामी देखिरहेका छौँ र मान्छेहरूको एक किसिमको विचल्ली अवस्था यहाँ देखिरहेका छौँ हामीले। घरहरूमा पानी पसिसकेको छ र त्यहाँका परिवारहरू बिचल्लीमा घर छोडेर अन्तै अन्यत्र सरिसकेको अवस्था छ र अझै पनि साँझको बेला पर्न थालिसकेको छ। राति पानी आयो भने यहाँ निकै ठुलो अप्ठ्यारो परिस्थिति पर्ने हामीले अनुमान गरिरहेका छौँ। यसरी साँच्ची नै यति बेला तिनाउ नदी उर्लेर आएको छ, एकदम सो गर्ने तरिकाबाट अगाडि बढिरहेको नदी हामी देखिरहेका छौँ यति बेला। घरका मान्छेहरू त उठिरहेकै भएन कि, सब मान्छेहरू भागा भाग छ त। यहाँ त पुरै पसिसक्यो भित्र भित्र हुन त, यो पुरै सार्वजनिक ठाउँमा भएको घर हो। तै पनि बिचरा अब बस्ती बसे थिए, बच्चा बच्ची छोरा छोरी रिक्समा बसेन थिएन त। अब अहिले त बरु ठिकै छ, उज्यालो छ होइन, राति बिचरा धेरै समस्या पर्छ नि, नगरपालिकाले अब कहीँ व्यवस्था गर्ला नि। अब मैले कसो गरौँ त राजा, अहिलेसम्म मैले अलिक
आता जोड यही सर क्या यस्तो भनेर के गर्ने मान्छेले घर त्यहाँ छेउमा लगेर बनाएकै छ ¿Qué pasa?
एकदम यहाँ डरलाग्दो स्थिति छ।